नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनका कारण मुलुक भयावह अवस्थामा पुग्यो। बिहिबार भक्तपुरको बालकटमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले यस्तो बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले दशैंको टीका लगाइदिने। यो वर्ष निर्वाचन आयोगका पदाधिकारी र कर्मचारीको कार्यालयमै दशैं टीका लगाइदिने राष्ट्रपति विद्यादेवी भण्डारीको दावी। कर्मचारीहरूलाई निशुल्क सुविधा दिन अख्तियारको यस्तो सुझाव, कति प्रतिशत निशुल्क सुविधा होला त? यसमा सम्पूर्ण जानकारी आज सशस्त्र प्रहरी र भारतीय सीमा सुरक्षा बीचको समन्वय बैठक। बैठकमा के छलफल भयो त? यसमा सम्पूर्ण जानकारी। अन्तत भर्खरै आयो निकै दुःख खबर। दुई विमान एक आपसमा ठोकिँदा भयो ठुलो हङ्गामा, मानिसको चल्यो रुवावास, मानिस भागे चिच्याउँदै। मलेसियाका लागि नियुक्त नेपाली राजदूतले ओहदाको प्रमाणपत्र बुझायो। डिजिटल करेन्सीका लागि थप अध्ययन चाहिने राष्ट्र बैङ्कको निष्कर्ष, गर्यो ठुलो दावी। प्रदेश सांसद सहित नेकपा समाजवादीका 11 नेता फर्किए, ओलीले गरे निकै ठुलो स्वागत। गगन थापाको यस्तो दावी, समानुपातिकको बन्द सूची परिमार्जन हुन्छ, बन्दै गरे ठुलो ठकुवा। राजनीतिमा भ्रष्टाचार प्रवृत्ति बढ्यो, माधव कुमार नेपालको भनाई। भ्रष्टाचारलाई डाँडै कटाउनु पर्छ भन्दै गरे ठुलो दावी। डेङ्गुले नेपालमा गरे पुरै तहस नहस, 24 घन्टामा 2 जनाको मृत्यु, कतिमा देखियो त आज 24 घन्टामा? यसमा सम्पूर्ण जानकारी। अभिनेता पल्सर बारे आयो यस्तो खबर, के जस्मिन ओझाले पल्सरलाई फसाएकै हुन् त? यसमा सम्पूर्ण जानकारी। एकाएक सन्दीप लामिछाने कहाँ छन् त? कहाँ फरार भएर बसेका छन् त? किन नेपाल आएनन् त? यसमा पनि सम्पूर्ण जानकारी। स्वास्थ्य मन्त्रालयद्वारा निशुल्क वितरणका लागि 5,50,000 प्यारासिटामोल प्रदान। एकाएक नेपालमा के हुँदैछ त? गीत गाइरहेका बेला एक व्यक्तिलाई प्रहरीले आएर लखाटियो, किन लखाटियो त? यसमा सम्पूर्ण जानकारी। दशैंको मुखमा सल्यान जीव दुर्घटना अपडेट, घाइते थप 1 जनाको पनि मृत्यु भयो। अहिलेसम्म कतिजनाको मृत्यु भयो त? कतिजना घाइते भए? सम्पूर्ण जानकारी। चाडपर्वमा सवारी दुर्घटना बन्ने जोखिम, युक्रेनको थप 4 क्षेत्रमा रुसको कब्जा, शुक्रबार घोषणा हुने दावी। एमालेमा पूर्व माओवादी समूह असन्तुष्ट बने, किन बने त? के भयो त पार्टीमा? यसमा सम्पूर्ण जानकारी। दशैंमा खुल्ला रहने आयल निगमका कार्यालयहरू बन्द नहुने दावी। नेकपा एमालेको सचिवालय बैठक बालकोटमा सुरु। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्याशी तर्फमै दा टुङ्गो लगाउन अध्यक्ष केपी शर्मा ओली पनि। बैठकमा के छलफल हुँदैछ त? यसमा सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू माझ देश तथा विदेशका निकै महत्त्वपूर्ण खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि च्यानल लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लाग्यो आजको विषयवस्तुतर्फ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनका कारण मुलुकको भयावह अवस्थामा पुगेको बताएका छन्। बिहिबार भक्तपुरको बालकोटमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले गठबन्धनका कारण मुलुक अप्ठ्यारो र भयावह अवस्थामा पुगेको कारण त्रासित भएर गठबन्धनका नेताहरू कार्यकर्तामा एमालेमा प्रवेश गर्ने लहर चलेको बताएका छन्। उनले सरकार गठनका साथै देश बनाउने कुरामा आगामी निर्वाचन निकै महत्त्वपूर्ण हुने धारणा व्यक्त गरेका छन्। अध्यक्ष ओलीले मुलुकको विकासको गतिलाई अघि बढाउन र शान्ति व्यवस्था कायम गर्ने एमाले बाहेक कसैले पनि नसक्ने भएकाले अब एमालेको सरकार बन्नुपर्ने उल्लेख गरेका छन्। उनले देशमा लोकतान्त्रिक प्रणालीलाई शुद्धिकरण गर्ने, भ्रष्टाचारी नियन्त्रण गरेर सुशासन कायम गर्ने र राष्ट्रपतिलाई शुद्धिकरण गर्ने लगायतका प्रयासमा एमाले लागिरहेको बताएका छन्। कार्यक्रममा अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादी लोजपा लगायतका दल नेता कार्यकर्तालाई एमाले प्रवेश गराएका थिए। दर्शकबिन, यसै गरी अनुसभाहरूको खबरतर्फ लागौ।
दर्शकबिन राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वसाधारणलाई दसैँको टीका लगाइदिने भएकी छिन्। विश्वव्यापी फैलिएको कोरोना भाइरसको महामारीका समयमा बन्द गरिएको टीका लगाउने कार्यक्रममा यस वर्ष भने सुचारू हुने दावी गरेकी छिन्। राष्ट्रपति कार्यालयस्थित निवासले सर्वसाधारणलाई टीका लगाइदिने समय सार्वजनिक गरेको छ। बिहिबार एक विज्ञप्ति मार्फत टीका लगाउने कार्यक्रमको समय तालिका सार्वजनिक गरेको हो, जसका अनुसार राष्ट्रपति भण्डारीसँग सर्वसाधारणले असोच 19 गते दिउँसो 3 बजेदेखि 5 बजेसम्म टीका लगाउने गरड हुने दावी गरेका छन्। प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, मन्त्रीहरू, न्यायाधीशहरू, सङ्घीय संसदका सदस्यहरू, संवैधानिक निकायका पदाधिकारी तथा विशिष्ट व्यक्तिका लागि दिउँसो 2 बजेदेखि 3 बजेसम्मको समय निर्धारण गरिएको बताएका छन् भने दर्शकबिन अहिले राष्ट्रपतिले यस वर्ष दसैँको टीका लगाइदिने दावी पनि गरेकी छिन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौँ। दर्शकबिन, सल्यानको कपुरकोटमा भएको जीप दुर्घटनामा घाइते भएका थप एकजनाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते हुनेको कपुरकोट छका तिलकुमार वालीको उपचारका क्रममा नेपालगञ्जमा बिहिबार मृत्यु भएको हो। यो सँगै दुर्घटनामा जीपमा सवार सबै 9 जनाको ज्यान गएको छ। बाँकी 8 जनाको घटनास्थलमै मृत्यु भएको दावी गरेका छन्। बाँकीमा विवाहमा सहभागी भएर घर कपुरकोट फर्किने क्रममा उनीहरू सवार राय 1563 नम्बरको जीप बुधबार बिहानको राति सडकबाट तला खसेको थियो। मृत्यु हुनेमा 6 जना एकै परिवार रहेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूची हेरफेर हुने बताएका छन्। 3 असोजमा पार्टीले बुझाएको नामोली प्रति डाक्टर शेखर कोइराला पक्षले असन्तुष्टि जनाएको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 आयोजित पार्टीको कार्यक्रममा उनले असन्तुष्टि सम्बोधन हुने गरी सूची परिमार्जन हुने बताएका हुन्। माग संशोधन हुने गरी नयाँ सूची तय हुनेले थापाले आश्वासन दिएका कार्यक्रममा सहभागी एक नेताले बताएका छन्। उनका अनुसार गठबन्धनका दलहरू बीच क्षेत्रको तालमेल तथा सिट सङ्ख्याबारे भने थापाले नबोलेको बताएका छन्। समानुपातिकको बन्द सूचीप्रति असन्तुष्टि जनाउँदै शेखर पक्षले मङ्गलबार पार्टी कार्यालयमा धर्ना समेत दिएको बताएका छन्। त्यसकारण नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूची हेरफेर हुने दावी गरेका छन्। 3 असोजमा पार्टीले बुझाएको नामोली प्रति डाक्टर शेखर कोइराला पक्षले असन्तुष्टि जनाएको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 आयोजित पार्टीले कार्यक्रममा उनले असन्तुष्टि संशोधन हुने गरी सूची परिमार्जन हुने दावी गरेका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन, बिहिबार अखिल नेपाल महिला सङ्घ समाजवादीले दसैँ तिहार लगायतका चाडपर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राजीनामा भ्रष्टाचार प्रवृत्ति बढेको बताएका छन्। उनले राजनीतिमा चरम भ्रष्टाचारी प्रवृत्ति बन्ने नेताहरूले विश्वास गुमाउँदै गइरहेको बताएका छन्। उनले नेताहरूको विश्वास गुमाउँदै गइरहेको कुराले आफूलाई चिन्ताजनक भएको उल्लेख गरेका छन्। अध्यक्ष नेपालले आफ्नो व्यवहार र उदाहरणबाट आफूले उत्कृष्ट साबित गरेर अरूको मन जित्न सक्नुपर्ने दावी गरेका छन्। उनले देशको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने बारेमा आफूले सोचिरहेको दावी गरेका छन्। उनले मानिसहरूमा आफूले एकपटक अवसर पाउँदा पनि त्यसलाई सकारात्मक रूपमा नलिने प्रवृत्ति बढेको बताएका छन्। आफूले पाएको छैन भने अनुहार अँधेरो हुने र पाएको छ भने आइसक्नुपर्ने भन्दै उनले टिप्पणी समेत गरेका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन, बेलायतको विमानस्थलमा 2 विमान एक आपसमा ठोकिएको थियो। कोरियन एयरलाइन्सले 777 विमान र आइल्यान्ड एयरको 763 जेट बुधबार राति सामान्य ठोकिएको विमानस्थलका प्रवक्ताले पुष्टि गरेको बिबिसीले जनाएको छ। घटनामा केही पनि घाइते नभएको बताएका छन्। यात्रु र चालक दलका सदस्यको उद्धार गर्न विमानस्थलमा केही समय अवतरण हुने दावी गरेका छन्। कोरियन विमानमा सवार जागियानका पत्रकार डान दुर्घटना भएको उल्लेख गरेका छन्। उनले आफू चढेको विमान अर्को विमानले ठोकिदिएको उल्लेख गरेका छन्। एक विमानको पङ्खामा क्षति नभएको बताएका छन्। हामी विमानभित्र भए पनि केही नभएको महसुस गर्यौँ किनकि कसैले चोटपटक लागेको थिएन भन्दै बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन, नेपाल भर डेङ्गु संक्रमण फैलिएको छ, साथै नेपालमा डेङ्गुले पुरै तहस नहस गरेको छ।
नेपालमा डेंगू संक्रमणबाट थप दुईजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहीबार सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा दुईजनाको डेंगू संक्रमणबाट ज्यान गएको बताएका छन्। यो सँगै नेपालमा डेंगूबाट ज्यान गुमाउनेको संख्या 38 पुगेको छ। यस्तै सोही अवधिमा थप 540 जनामा संक्रमण पुष्टि भएको बताएका छन्। सँगै देशभरका 28,109 जनामा संक्रमण पुष्टि भएको दावी गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहीबार सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा दुईजनाको डेंगु संक्रमणबाट ज्यान गएको बताएका छन्। यो सँगै नेपालमा डेंगुबाट ज्यान गुमाउनेको संख्या 38 पुगेको दावी गरेका छन्। दर्शक विदेशी गरी आउनु सबैको खबरतर्फ लागौ। दर्शकबिन नेपालका सशस्त्र प्रहरी बल र भारतका सशस्त्र सीमा बल बीच आज बैठक भएको थियो। बैठकपछि सम्पन्न भएको पनि दावी गरेका छन्। दर्शकबिन दुई सुरक्षा निकाय बीचको समन्वय बैठकमा असोज 11 गतेबाट सुरु भएको थियो। बिहीबार दुई देशका सुरक्षा निकाय बीच सीमा अपराध नियन्त्रणका विषयमा लिखित सम्झौता समेत भएको दावी गरेका छन्। बैठकमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल तथा भारतको सशस्त्र सीमा बलको तर्फबाट महानिर्देशक सुजय लाल रहेको बताएका छन्। बैठकमा सीमा सुरक्षालाई थप प्रभावकारी बनाउँदै लैजाने र अपराध नियन्त्रण गरी सीमा सुरक्षालाई थप सुरक्षित बनाउन दुई सुरक्षा निकायबीच निरन्तर समन्वय र सहकार्य तथा सूचना आदान प्रदान गर्ने सहमति भएको दावी गरेका छन्। यसका साथै सीमा नाकामा हेल्प डेस्क स्थापना गर्ने कार्यक्रम भएको पनि बताएका छन्। सीमा क्षेत्रमा प्रभावकारी कार्यान्वयन गर्ने सहमति भएको सशस्त्र प्रहरीले जनाएको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन अख्तियार दुरुपरिक अनुसन्धान आयोगले सार्वजनिक संस्थापनले आफ्नो पदाधिकारी र कर्मचारीलाई निशुल्क सेवा पाउने व्यवस्था खारेज गर्न सुझाव दिएको छ। निशुल्क सेवा दिने व्यवस्थाले सेवा गराई तथा कर्मचारी बीच विभेद बढेको भन्दै अख्तियारले अध्ययन गरी यस्तो व्यवस्था खारेज गर्न सुझाव दिएको छ। अख्तियारका अनुसार यस्तो व्यवस्थापनले कतिपय सार्वजनिक संस्थापनहरूको वित्तीय अवस्थामा समेत नकारात्मक असर परेको बताएका छन्। अख्तियारको वार्षिक प्रतिवेदन अनुसार नेपाल वायुसेवा निगमले आफ्ना पदाधिकारीलाई निशुल्क हवाई टिकट उपलब्ध गराउँछन्। विद्युत प्राधिकरणले आफ्ना कर्मचारीलाई निशुल्क बिजुली दिन्छन्। नेपाल टेलिकमले निशुल्क टेलिफोन र इन्टरनेटको व्यवस्था गरेको बुझिएको छ। दूध विकास संस्थापनका कर्मचारीले निश्चित परिणाममा दूध उत्पादन निशुल्क पाउँछन्। आयल निगमका कर्मचारीले निश्चित परिणामको इन्धनको रकम तिर्नुपर्ने भन्दै बाँकी बिमा संस्थापनका कर्मचारीले बिमा बापतको तिर्नुपर्ने भन्दै बताएका छन्। सार्वजनिक संस्थापनले आफ्ना पदाधिकारी र कर्मचारीलाई बोनसका अख्तियार अतिरिक्त आफ्ना सेवा उत्पादन वा कारोबारको निशुल्क सुविधा उपलब्ध गराउँदै आएको हुँदा अख्तियारले दिएको सुझाव भनिएको छ। सेवा गराई ती निकायमा कर्मचारी बीच भेदभाव र सार्वजनिक संस्थापनको वित्तीय स्थितिमा समेत नकारात्मक असर पर्ने हुँदा नेपाल सरकारले अध्ययन गरी यस्ता व्यवस्था खारेज गर्ने पनि दावी गर्दै आएको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा एमालेको सचिवालय बैठक बालगढमा सुरु भएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्याशीतर्फ उम्मेद्वार टुङ्गो लगाउन अध्यक्ष केपी शर्मा ओली निवास बैठक सुरु भएको हो। बैठकमा यसअघि तोकिएका मापदण्डका आधारमा उम्मेद्वार टुङ्गो लगाउने एमालेका एक नेताले बताएका छन्। सिफारिस भइआएका आकाङ्क्षीहरू धेरै हुन्छन्। पार्टीले तोकेको मापदण्डका आधारमा उम्मेद्वार चयन गर्ने विषयमा छलफल केन्द्रित हुने ती नेताको भनाइ रहेको छ। एमालेका शीर्ष नेता दशैँ अघि नै उम्मेद्वार टुङ्गो लगाउने प्रयासमा रहेको बुझिएको छ। साथै दर्शकबिन सचिवालय बैठकमा बालकोटमा सुरु भएको थियो। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्याशीतर्फ उम्मेद्वार टुङ्गो लगाउन अध्यक्ष केपी शर्मा ओली पनि देखिएको हो। बैठकमा यसअघि तोकिएका मापदण्डका आधारमा उम्मेद्वार टुङ्गो लगाउने एमालेका एक नेताले बताएका छन्। सिफारिस भइआएका आकाङ्क्षीहरू धेरै भएको बताएका छन्। पार्टीले तोकेको मापदण्डका आधारमा उम्मेद्वार चयन गर्ने विषयमा छलफल केन्द्रित हुने पनि एक नेताको भनाइरहेको छ। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेपाल आयन निगमले दसैँको अवसरमा पनि आफ्ना कार्यालयहरू खुल्ला रहने जानकारी दिएको छ। अन्य सबै सरकारी तथा सार्वजनिक निकायहरू बन्द रहेको अवस्थामा पनि निगमले आफू कार्यालयहरू खुल्ला रहने जानकारी दिएको छ। साथै दर्शकबिन दसैँमा बन्द नगर्ने पनि दावी गरेको छ। आफ्ना कार्यालयहरू खुल्ला रहने पनि जनाएको छ। अन्य सबै सरकारी तथा सार्वजनिक निकायहरू बन्द रहन्छन्, हाम्रा निकाय भने खुल्ला हुन्छन् भन्दै एक स्थानीयले बताएका छन्। अन्य सबै सरकारी तथा सार्वजनिक निकायहरू बन्द रहने अवस्था पनि
जनाएको छ। निगमले आफू महातका कार्यालयहरू खुल्ला रहने दाबी गरेको छ भने दर्शकबिन